यो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र देखिएको जुन एउटा समस्या थियो त्यो लामो समयदेखि यो समस्याको रूपमा गर्दै आयो त यस बीचमा पार्टीका विभिन्न नेताहरूको बीचमा छलफल पनि भयो संवादहरू भए त्यस प्रक्रियामा पार्टी अध्यक्ष कमरेड केपी ओली र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालको सहमतिमा 10 सदस्यीय कार्यदल समेत बनेर पार्टीभित्र उत्पन्न राजनीतिक सांगठनिक समस्याहरूलाई हल गर्ने विकल्पहरू प्रस्तुत गर्ने कार्यदललाई भनियो र कार्यदल स्वयंले झन्डै एक महिनाभन्दा बढी समय लगाएर लामो छलफल गरिकन नेपाल कम्युनिस्ट पार्टी एमालेको एकतालाई अक्षुण्ण राख्न र नेकपा एमालेको एकता मार्फत नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने एउटा ऐतिहासिक अभिभावक नेकपा एमाले मार्फत अगाडि बढाउनुपर्छ भन्ने सम्बन्धमा त्यसको पहिलो स्टेपको रूपमा नेकपा एमालेको एकता कायम राख्ने काममा कार्यदलले 10 बुँदे एउटा प्रस्ताव अगाडि ल्यायो त त्यो पार्टीको एकताको एउटा प्रस्थान बिन्दु थियो त त्यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा फेरि पनि केही अलग धारणाहरू देखा परे पार्टीमा दुविधाहरू देखा परे नेताहरूको धारणा मिलेन जसले गर्दा फेरि घटनाक्रमहरू नयाँ ढङ्गले विकसित हुँदै आज नेकपा एमालेबाट अर्को दल बन्ने सम्भावना देखा परिरहेका छ र त्यसको निम्ति केही साथीहरूले केही कमरेडहरूले प्रक्रिया समेत अगाडि बढाइरहनु भएको छ र यो अवस्थामा हामी स्थायी कमिटीका साथीहरू 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू पार्टीको एकतालाई जोगाउनको लागि मुलुकको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति हामीले चिन्ता व्यक्त गर्दै आयौँ कमरेड अध्यक्षको ध्यान आकर्षण गर्दै आयौँ कमरेड माधव नेपालसँग पटक पटक यस विषयमा बहस छलफल चलायौँ र आज फेरि एकपटक अध्यक्षसँग यस विषयमा हामीले लामो छलफल गर्यौँ र आजको छलफलमा अध्यक्षले अत्यन्तै सकारात्मक धारणा राख्नुभएको छ पार्टीलाई एकताबद्ध बनाउने क्रममा आफू जिम्मेवार छु भन्ने कुरा उहाँले राख्नुभएको छ पार्टीमा सबै साथीहरूलाई समान व्यवहार गर्ने सबै साथीहरूका पुराना जिम्मेवारीहरूलाई यथावत राख्ने कुरामा अध्यक्षले प्रतिबद्धता दिनुभएको छ पुनः प्रतिबद्धता गर्नुभएको छ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक अभिभावक पुरा गर्न नेकपा एमालेलाई एकताबद्ध गर्ने कुरामा आफ्नो पूर्ण आफू त्यसमा लाग्ने अध्यक्ष कमरेडको भनाइ आज हामी समक्ष राख्नुभएको छ र हामीले यो एउटा सङ्गीन मोडमा नेकपा एमालेको एकतालाई बचाइराख्नको लागि मूलत 10 सदस्यीय कार्यदलले प्रस्तावित गरेको 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई हामीले जोड दियौँ र त्यसमा अध्यक्ष कमरेड र हाम्रो बिचमा एउटा सहमति भएको छ त्यो त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने र त्यसको कार्यान्वयनको ठोस मोडालिटीहरू बनाउनको लागि भोलि नै स्थायी कमिटीको बैठक आह्वान गर्ने र त्यो स्थायी कमिटीको बैठकले 10 बुँदे कार्यको कार्यान्वयनको लागि एउटा तिथिमितिसहितको कार्ययोजनाहरू स्थायी कमिटीले अगाडि सार्छ र लगत्तै हामी केन्द्रीय कमिटी पनि आह्वान गर्छौँ र त्यो केन्द्रीय कमिटीले त्यसलाई अझै परिष्कृत गरेर चाहिँ अगाडि बढाउँछ र आजको छलफलको निष्कर्ष के हो भने 10 बुँदेले भनेअनुसार 75 साल जेठ 2 गते कायम भएका नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रदेखि प्रदेश जिल्ला निर्वाचन क्षेत्र गाउँ वडा तह टोलसम्मका सम्पूर्ण कमिटीहरू ती क्रियाशील हुन्छन् आजको हाम्रो छलफलको पहिलो निष्कर्ष त्यो हो ती कसरी क्रियाशील हुन्छन् भोलि हामी स्थायी कमिटीबाट त्यसको सम्पूर्ण ढाँचाहरू प्रस्तुत गर्छौँ र नेपाल कम्युनिस्ट पार्टी एमाले हुँदाका बखत 75 साल जेठ 2 गतेको अवस्थामा
जुन जुन नेताहरुको जिम्मेवारी जे थियो त्यो जिम्मेवारी यथावत रहन्छ भन्ने कुरा पनि अध्यक्ष कमरेडले आज भन्नु भएको छ र यसलाई कार्यान्वयन गर्न भोलि हामी स्थायी कमिटीको बैठक आह्वान गर्छौँ साथै स्थायी कमिटीको बैठक मार्फत पार्टी दर्ताको अलगै पार्टी दर्ताको प्रक्रियामा रहनुभएका नेताहरूलाई त्यो प्रक्रियाबाट फर्कन त्यो प्रक्रियालाई त्यहीँ स्थगित गर्न र पार्टी एकतामा फर्कन र पार्टी एकता मार्फत नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक अभिभावनमा सामूहिक ढङ्गले पहल कदमी लिन हामी स्थायी कमिटीको बैठक मार्फत सम्पूर्ण नेता कमरेडहरूलाई अपिल गर्छौँ र म यहाँहरू मार्फत भन्न चाहन्छु देशभरका नेकपा एमालेका सम्पूर्ण कमरेडहरूलाई हामी कोही पनि विभाजनको पक्षमा नजाउँ एकताकै पक्षमा हामी कायम हौँ हाम्रा पुराना जिम्मेवारीहरू कायम हुनेछन् र पार्टीभित्र कसैमाथि पनि पक्षपात हुँदैन कसैमाथि पनि अन्यायपूर्ण व्यवहार हुँदैन भन्ने कुराको सुनिश्चितता पार्टी स्थायी कमिटीले गर्छ अध्यक्ष कमिटीको पनि त्यो प्रतिबद्धता छ त्यस अनुसार म सबै कमरेडहरूलाई धैर्यताका साथ धेरै उत्तेजनामा नआइकन आवेगमा नआइकन धैर्य धारण गर्दै पार्टी एकताको ऐतिहासिक प्रक्रियामा सामेल हुन म तपाईँहरू मार्फत अपिल गर्छु माधव कमरेडसँग हामीले लामो समयदेखि सँगै काम गरेका छौँ सहकार्य गरेका छौँ नौ महाधिवेशनमा हामी उहाँकै टिममा थियौँ आज पनि र अस्तिसम्म पनि कमरेड माधव नेपालसँग हामी सँगै थियौँ र त्यो बेलासम्म अन्तिम क्षणसम्म पनि हामीले भन्यौँ पार्टी हामीले एउटा चाहिँ चैतको चार र पाँच गते राष्ट्रिय भेला गऱ्यौँ त्यो राष्ट्रिय भेलाको निष्कर्ष के थियो भने नेकपा एमालेको एकताको रक्षा गर विभाजन होइन भन्ने कुरा नै राष्ट्रिय भेलाको निष्कर्ष थियो तर कमरेड माधव नेपालसँग पटक पटक हामीले यो कुरा भन्दै आयौँ कि पार्टीभित्रका विमतीहरूमा बहस गर्न छलफल गर्न पार्टी अध्यक्षका कार्यशैलीसँग विमती राख्न बहस गर्न छलफल गर्न तपाईँ र हाम्रा बिचमा मतहरू मिल्छन् सँगै जान सकिन्छ तर पार्टी विभाजन गरेर अलग पार्टी बन्ने सन्दर्भमा हामी तपाईँसँग साथमा हुँदैनौँ यतिखेर माधव कमरेडलाई हामीले बडा प्रष्ट ढङ्गले भन्दै आएका हौँ आजको दिनमा कमरेड माधव नेपाल सहितको नेकपा एमालेको एकताको कुरा मैले गरिरहँदा उहाँका बारेमा मैले थप टिप्पणीहरू केही गर्न चाहन्न तर उहाँले अलिक हतारमा पार्टी स्थायी कमिटीको यत्रो टिमसँग जो उहाँसँग निरन्तर साथमा रह्यो त्यो टिमसँग निर्णायक छलफल नगरिकन केन्द्रीय कमिटी त्योभन्दा अगाडि कमरेड माधव नेपालसँग रहनुभएका केन्द्रीय कमिटीका साथीहरूको बैठक भएको थियो त्यो बैठकले समेत जे निर्णय गर्ने हो स्थायी कमिटीले एकमतले निर्णय गर्ने स्थायी कमिटीका साथीहरूले भन्ने त्यो केन्द्रीय कमिटीका साथीहरूको म्यान्डेट थियो त्यो म्यान्डेटलाई माधव कमरेडले अन्तिममा अलिक हतार गरेर उहाँ त्यो म्यान्डेटभन्दा बाहिर जानुभयो र पार्टी दर्ताको प्रक्रियामा जानुभयो र केन्द्रीय कमिटीका धेरै साथीहरूलाई पनि जानकारी भएन स्थायी कमिटीको साथीहरूको बिचमा छलफल भएन र उहाँ हतारिनु भएको छ त्यसो हुँदा आज उहाँलाई समेत एकतामा फर्किनुपर्छ र अध्यक्ष कमरेडले भन्नुभएको छ कि एकतामा सामेल हुने सन्दर्भमा विगतमा भएका कमी कमजोरी कारवाही आदि इत्यादि जुन टेक्निकल कुराहरू छन् ती स्वत अमान्य हुन्छन् नै एकतामा फर्किसकेपछि हामी किनभने एउटा एकताको भावमा गएपछि त्यसपछि कारवाही प्रतिशोध होइन दण्ड सजाय भन्ने कुराहरू ती विषयमा सान्दर्भिक हुँदैनन् यद्यपि पार्टीमा कारवाहीहरू नहुने कुरा होइनन् हुन्छन् अरू विषयमा हुन्छन् तर यी चलेका विषयमा ती हुँदैनन् भनेर उहाँले भन्नुभएको छ त्यस कारणले कमरेड माधव नेपाललाई समेत एकतामा एकताबद्ध हुनको निम्ति हामी अपिल गर्दैछौँ उहाँसँग पनि हामी कुरा गर्छौँ भोलिसम्म पनि तर हाम्रो भनाइ छ कि हामीले त औपचारिक ढङ्गले उहाँलाई अपिल गरेका छौँ पार्टी एकताको प्रक्रियाबाट यो पार्टी नयाँ गठनको प्रक्रियाबाट उहाँ अलग हुनुपर्छ र उहाँहरूमाथि भएको 14 जनाको कारवाही फिर्ता लिनुपर्छ भनेका छौँ र उहाँहरू अलग हुने हो भने त्यो कारवाही फिर्ता हुन्छ भन्ने कुरा अध्यक्षबाट आज हामीलाई जानकारी दिनुभएको छ त्यस कारणले माधव कमरेड र हाम्रो सम्बन्ध के कस्तो रह्यो भन्ने कुरा
अझै दुई दिनसम्म हाम्रो मुखबाट धेरै तपाईँहरूले सुन्न नखोज्नु होला, किनभने हामी अन्तिम पहल कदमी लिने क्षणमा छौँ। पछि केही अवस्थामा भन्नु पऱ्यो भने हामी भन्छौँ।